नमस्कार, म गणेश राय सृजन एक्सन पार्टीको तर्फबाट आज पार्टीको उम्मेदवारको घोषणा भएको छ, त्यस विषय उम्मेदवारहरूको विषय म जानकारी गराउन यहाँहरू समक्ष उपस्थित छु। सृजन एक्सन पार्टीले आउँदो 19 तारिक सम्पन्न हुन गइरहेको विधानसभा चुनावको निम्ति आफ्नो उम्मेदवारहरू 14 जना उम्मेदवारको घोषणा गरिसकेको छ र पार्टीले हिजो मात्र पार्लियामेन्ट्री काउन्सिलको सभा भएको थियो र करिबन 6 घन्टासम्म चलेको लामो बैठक पछाडि, लामो चर्चा पछाडि पार्टीले आज 14 जना उम्मेदवारको नाम घोषणा गरेको छ। सृजन एक्सन पार्टीको संविधान अन्तर्गत जो पनि चुनाव लड्न चाहन्छ, विधानसभा होस्, लोकसभा होस् या कुनै पनि चुनावहरू, उहाँहरूले पार्टीलाई आफ्नो आवेदन दिनुपर्नेछ र उहाँहरू किन चुनाव लड्न चाहन्छ त्यो सबै कुरो बताउनु पर्नेछ र त्यो पार्टीको नियमअनुसार धेरैको पार्टीमा एप्लिकेसन आएको थियो, उहाँहरूले आफ्नो दावेदारी दिनुभएको थियो र त्यसमा लामो चर्चाहरू पश्चात 12 जनाको पार्लियामेन्ट्री काउन्सिलको सदस्यहरू बसेर चर्चाहरू गऱ्यौँ र सिक्किमको हितमा, सिक्किमको इन्ट्रेस्टमा सृजन एक्सन पार्टीको जति पनि दावेदारी त दिनुभयो उहाँहरू सबैजनामा त्यो क्यापासिटी, त्यो क्षमता, सिक्किमलाई, सिक्किमको ल मेकर, पोलिसी मेकर्स भन्ने उहाँहरूकोमा सबै क्षमता भए तापनि कतिवटा कुरालाई ध्यानमा राखेर रा पार्टीले 14 जना घोषणा गरेको छ र 14 वटा निर्वाचन क्षेत्रबाट पार्टीले आफ्नो उम्मेदवारहरू आज घोषणा गरेको छ र यस निर्वाचन क्षेत्रहरू यक्सुम टासिडिङ निर्वाचन क्षेत्र, याङथाङ क्षेत्र, दरमदिन, जोम सालगारी, नाम्ची सिङ्गिथाङ, नामथाङ रातेपानी, खामदोङ सिङताम, अप्पर तादुङ, आरिथाङ, ग्यान्टोक, अप्पर बुर्तुक, जङ्गु, नाम्चेबुङ अनि सङ्घको गरेर 14 वटा समष्टिहरू कन्स्टिट्युएन्सीको घोषणा भएको छ र तपाईँलाई सबैलाई उम्मेदवारहरूको नाम थाहा भइसकेको छ र उहाँ उम्मेदवारहरू कस्तो ब्याकग्राउन्डबाट हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी, सिक्किमे नागरिकलाई जानकारी गराउनको निम्ति म तपाईँहरू समक्ष उपस्थित छु र एक एक गरेर हाम्रो पार्टीको उम्मेदवारहरूको विषयमा सबैलाई थाहा छैन किनभने यो आम जनताद्वारा बनिएको पार्टी हो, आम सिटिजनद्वारा बनिएको पार्टी हो र यहाँनिर ठुलो हगि नेताहरू नभएर हामी आम मान्छेले बनाएको पार्टी भए कारणले गर्दाखेरि सबैले सबैलाई चिन्नु भएको छैन तर जतिजनाले टिकट पाउनुभएको छ, पार्टीको उम्मेदवार आज घोषणा भएको छ, उहाँहरूले सिक्किमको अवस्था विषय बुझ्नुभएको छ र जम्मा 14 जना उम्मेदवारहरूमा एज वाइज यस प्रकार छ र चुनाव लड्नको लागि मिनिमम कम्ती उमेर 25 वर्षको हुनुपर्नेछ र 25 देखि लिएर 35 इयर्स 14 जना हाम्रो उम्मेदवारमध्ये 25 सालदेखि लिएर 35 वर्षसम्मको एज ग्रुपकोहरू 2 जना हुनुहुन्छ, 2 जना युवा उम्मेदवारहरू पार्टीले उतारेको छ। त्यस्तै प्रकारले 36 वर्षदेखि लिएर 45 वर्षसम्म 45 इयर्ससम्मको 5 जना पार्टीको उम्मेदवारहरू छ र 46 वर्षदेखि लिएर 50 वर्षसम्मको एज ग्रुपको उम्मेदवार 4 जना हुनुहुन्छ अनि 50+ 50 देखि उभोको उम्मेदवारहरू 3 जना हुनुहुन्छ र यसरी जम्मा 14 जना उम्मेदवार भएको छ र एकदम ब्यालेन्स्ड एज वाइज पनि यो पहिलो फर्स्ट लिस्टमा एज वाइज पनि ब्यालेन्स भएको छ, यहाँ युवाहरू पनि समेटेको छ, अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ, रिटायर्ड अफिसरदेखि लिएर यङ युवाहरू विभिन्न एजुकेसन ब्याकग्राउन्डबाट हुनुहुन्छ, विभिन्न प्रोफेसन्स व्यवसाय भएको व्यक्तिहरू हुनुहुन्छ र यो सिक्किमलाई
जुन तरिकाको आज लमेकरको खाँचो छ त्यस अनुसारको पार्टीले निर्णय गरेको छ र धेरै लामो मन्थन पछाडी यो पार्टीले निर्णय गरेको उम्मेदवार हो र धेरै जना नै उम्मेदवारिताको आशा गर्नु भएको थियो पार्टीले पार्टीबाट तर पनि तपाईहरुको अघि भने क्षमता हुँदा हुँदै क्यापसिटी हुँदा हुँदै पनि सबै जनालाई उम्मेदवारिता दिन सकेनौ आशा छ तपाईले यो पार्टी सुधारको लागि तपाईहरु जोडिनु भएको छ पार्टीमा र तपाईहरु आज दिनभरि जति पनि घोषणाहरु भयो त्यहाँनिर पार्टीमा कुनै पनि कुरामा मनमुटाव भएको छैन यो राम्रो संकेत सबले एउटा कोअपरेट गर्नुभएको छ पार्लियामेन्ट्री काउन्सिलको निर्णयलाई यसका लागि म सम्पूर्ण पार्टी लिडर्सहरूलाई पार्टी कार्यकर्तालाई धन्यवाद दिन चाहन्छु नयाँ उत्साह जागेको छ र यो टिमले अवश्य पनि सिक्किमलाई नयाँ दिशा दिनेछ भन्ने सारा सिक्किमे नागरिकहरूको आशा र भरोसा बढेको छ र म एक एकजना गरेर 14 जना क्यान्डिडेटको विषयमा यहाँ जानकारी गराउन चाहन्छु र यक्सुम टासरिङ निर्वाचन क्षेत्रबाट जिग्मी भुटिया पार्टीको उम्मेदवार हुनुहुन्छ र उहाँ टासिडिङको हुनुहुन्छ टासिडाङ निवासी हुनुहुन्छ र उहाँ युवा अवस्था यङबाट यङ पोलिटिक्समा इन्भल्भ हुनुभएको र उहाँले उहाँको एजुकेसन ब्याचलर अफ साइन्स इन इन्फर्मेसन टेक्नोलोजी हो आइटीमा उहाँले डिग्री लिनुभएको छ मणिपाल एसएमआइटीबाट उहाँले ब्याचलर अफ साइन्स इन इन्फर्मेसन टेक्नोलोजी हो र उहाँले वेब डिजाइनिङमा डिप्लोमा गर्नुभएको छ बेङ्गलोरबाट उहाँले वेब डिजाइनिङमा उहाँले यसमा पनि शिक्षा लिनुभएको छ डिप्लोमा होल्डर हो र एमबिए बेङ्गलोरमा क्याट कोचिङ उहाँले एक वर्ष गर्नुभएको छ बेङ्गलोरको र उहाँले आफ्नो स्कुलिङ पेलिङबाट सुरु गर्नुभएको छ टासिडिङ अनि क्लास सिक्सदेखि नै नाइनसम्म उहाँले जिएनबी रोहतकमा उहाँले शिक्षा लिनुभएको र उहाँ जिएनबी रोहतकमा पढ्नुभएको छ त्योभन्दा अगाडि टासिडिङ प्राइमेरी स्कुलमा पढ्नुभएको छ यस कारणले गर्दाखेरि उहाँ आइटी सेक्टर्समा उहाँको ज्यादा नलेज छ ज्ञान छ र उहाँ यी विषय पढे तापनि उहाँहरू सोझै पोलिटिक्समा आएर पोलिटिक्समा हुनुहुन्छ र यसरी हामी जिग्मी भुटियाज्यूलाई यक्सुम टासिडिङबाट पार्टीले यसरी उम्मेदवार बनाएको छ अनि याङथाङ निर्वाचन क्षेत्रबाट श्री फिप्दोज लिम्बुज्यू हुनुहुन्छ र फिप्दोज लिम्बुज्यूलाई पार्टीले उम्मेदवार बनाएको छ र उहाँ एमए इकोनोमिक्स हो र इकोनोमिक्समा उहाँले एमए गर्नुभएको छ र उहाँले एमए इकोनोमिक्स गर्नुभएको र अहिले उहाँ टुरिज्मको बिजनेसमा हुनुहुन्छ र टुरिज्मको सेक्टर्समा उहाँले काम गरिरहनु भएको छ र उहाँ पहिला पूर्व विधायकको उहाँ सिए पनि बसिसक्नु भएको छ र पूर्व विधायकको सिए बसेको कारणले गर्दा उहाँलाई गभर्नेन्सको विषयमा धेरै जानकारी छ अनि त्यही पार्टिकुलर याङथाङ निर्वाचन क्षेत्रको पूर्व विधायकको सिए भएको कारणले गर्दाखेरि हरेक याङथाङको दुःख तकलिफहरू उहाँलाई थाहा छ उहाँको हरेक गाउँको प्रब्लम्सहरू उहाँलाई थाहा छ र प्रत्येक गाउँमा उहाँले चिन्नुहुन्छ गाउँमा उहाँको राम्रो पकड छ राम्रो चिन्जान छ र उहाँ त्यस्तो व्यक्तिलाई हामीले पार्टीले उम्मेदवार बनाएको छौँ र उहाँको स्कुलिङ सिङपिङबाट प्राइमेरी स्कुलबाट सुरु भएको बादमा उहाँले पेलिङमा पढ्नुभयो अनि त्यसरी उहाँले हायर एडुकेसन नाम्ची कलेजबाट गर्नुभयो त्यहाँदेखि उहाँले आफ्नो मास्टर्स युपीबाट गर्नुभएको छ र यसरी फिप्दोज लिम्बुज्यू पनि अनुभवी अति शिक्षित युवा पार्टीको उम्मेदवार याङथाङ निर्वाचन क्षेत्रलाई सृजना एक्सन पार्टीले दिएको छ र आशा छ याङथाङवासीले अवश्य पनि यति अनुभवी व्यक्तिलाई पार्टीले उम्मेदवार बनाएकोमा तपाईँले अवश्य उहाँलाई साथ दिनुहुनेछ उहाँले विजय गराउनुहुनेछ भन्ने पुरा पार्टीलाई विश्वास छ र दरमदी निर्वाचन क्षेत्रबाट जो बिएल रिजर्भ क्षेत्र हो र यहाँबाट श्री पिडी शेर्पालाई पार्टीले उम्मेदवार बनाएको छ उहाँ फुटबलर हो राम्रो फुटबलर हो तर बादमा आएर उहाँ एउटा दुर्घटनामा एक्सिडेन्टमा पर्नुभयो र एक्सिडेन्टको कारणले गर्दाखेरि उहाँको अलिकति त्यस पश्चातमा उहाँलाई ठुलो चोट लाग्यो चोट लागेको कारणले गर्दाखेरि उहाँ
अहिले पहिला जस्तो नर्मल तरिकाले उहाँ चोटको कारणले गर्दा इन्जुरी कारणले गर्दाखेरि उहाँ पहिला जस्तो नर्मल हुनुहुन्न. उहाँ साथै ताइक्वान्डोको प्लेयर हो. ताइक्वान्डो उहाँले लिनु खेल्नुहुन्छ. ताइक्वान्डो प्लेयर पनि हो र उहाँको स्कुलिङ सोमबारेबाट भएको. उहाँले स्कुल सिनियर सेकेन्ड्री त्यहाँ पढे पश्चात उहाँले ब्याचलर अफ थियोलोजी उहाँले सिलगढीबाट गर्नुभएको छ र उहाँको थियोलोजीमा उहाँको ग्रेजुएसन हो. त्यस बादमा उहाँ चाहिँ सिक्किमको इभान्जिकल प्रेबिस्टियन चर्च अफ सिक्किम र उहाँको चाहिँ एउटा क्रिस्चियन रिसोर्स पर्सनको रूपमा उहाँले 16 वर्षसम्म यहाँ टिचिङ एन्ड प्रिचिङ गर्नुभएको छ र उहाँलाई विशेष गरेर थियोलोजीमाथि उहाँको पढाइ भएको कारणले गर्दाखेरि उहाँले यहाँमाथि टिचिङ प्रिचिङ गर्नुहुन्छ र उहाँले प्राइभेट स्कुलमा पनि टिचिङ गर्नुभएको छ. साउथ सिक्किम तिमी नाम्फिङ निर्वाचन क्षेत्र अनि बोरङमा पनि उहाँले टिचिङ गर्नुभएको छ. इङ्ग्लिसको उहाँ ट्युटर कोचिङ इन्स्टिट्युट पनि उहाँले चलाउनु भएको र हाम्रो सृजन एक्सन पार्टीको फाउन्डर मेम्बर हो, फाउन्डिङ लिडर्स हो र उहाँ यसरी एउटा धार्मिक ज्ञान ज्यादा राख्नुहुन्छ. साथसाथै उहाँ धेरैवटा एनजिओमा उहाँ सोसियल वर्कहरू गर्नुभएको छ र उहाँ एउटा अनुभव एउटा स्पोर्ट्स पर्सन साथै धर्ममा राम्रो ज्ञान राख्नुभएको अनि टिचिङको उहाँले पढाउनु भएको टिचिङको उहाँहरूका पुरा अनुभव छ, एक्सपिरियन्स छ र अनुभवले परिपक्क एउटा उम्मेदवार पार्टीले सृजन एक्सन पार्टीले दरन्दी निर्वाचन क्षेत्रलाई दिएको छ र दरन्दी निर्वाचन क्षेत्रबाट पनि सृजन एक्सन पार्टीले पुरा सहयोग पाउनेछ भन्ने हामीलाई विश्वास छ. र यस्तै प्रकारले जोम सालगारी निर्वाचन क्षेत्रबाट पार्टीले उम्मेदवार बनाएको छ कौशल लोहागन्ज्यू. उहाँ युवा हुनुहुन्छ, यङ हुनुहुन्छ र उहाँ जोरथाङ निवासी हुनुहुन्छ र कौशल लोहागन्ज्यूको उहाँको शिक्षा एमफिल म्यानेजमेन्ट हो. म्यानेजमेन्टमा उहाँले एमफिल गर्नुभएको छ. एमबिए गर्नुभएको एचआरमा ह्युमन रिसोर्समा उहाँले एमबिए गर्नुभएको र एमबिए र एमफिल गर्नुभएको छ. उहाँले धेरैवटा जग्गामा उहाँले आफ्नो टिचिङ प्रोफेसन पनि अप्नाउनु भएको छ र उहाँ एकजना सिङ्गर पनि हो, राम्रो गीत गाउनुहुन्छ. उहाँ सिङ्गर हो अनि उहाँले धेरैवटा उहाँले अवार्डहरू पनि पाउनुभएको छ र धेरैवटा ठाउँमा उहाँले डिबेटमा स्कुलमा इङ्ग्लिस नेपाली डिबेटमा उहाँले कम्पिटिसनहरू सब जित्नुभएको छ. स्टेट लेभल ताइक्वान्डोमा उहाँले सिल्भर मेडल पाउनुभएको छ. उहाँ पनि ताइक्वान्डो प्लेयर हो. स्कुल लेभलको एथलेटिक्सहरूमा उहाँले जम्मै गोल्ड मेडल्सहरू जित्नुहुन्थ्यो र उहाँ इलिम युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसर डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा उहाँले एसिस्टेन्ट प्रोफेसर गर्नुभएको हो. साथै इलिम युनिभर्सिटीमा एचओडी पनि गर्नुभएको छ. सुप्रिन्टेन्डेन्ट अफ इन्जिनियर इक्जामिनेसन पनि उहाँले गर्नुभएको छ. साथै उहाँले युटिआई ब्याङ्कमा पनि उहाँले आफ्नो सर्भिस गर्नुभएको छ सेल्स एक्जिक्युटिभको रूपमा. अनि उहाँ इङ्ग्लिस नेपाली हिन्दीमा उहाँको राम्रो पकड छ यो ल्याङ्ग्वेजमा र उहाँको आफ्नै जोरथाङमा प्रिन्टिङ प्रेस इम्प्रेसन प्रिन्टिङ प्रेस छ. उहाँको गोल्डन माउन्टेन टुर्स एन्ड ट्राभल्सको प्रोप्राइटर हुनुहुन्छ अनि सिक्किम शिक्षण निकेतनको उहाँ डाइरेक्टर पनि हुनुहुन्छ र उहाँ पहिला धेरै अघिदेखि पोलिटिक्समा हुनुहुन्छ. एसकेएम पार्टीको युथ विङमा पनि उहाँले भाइस कन्भेनर कामहरू गरिसक्नु भएको छ र यसरी उहाँ धेरैवटा हाइली क्वालिफाइड हुनुहुन्छ र धेरै राम्रो पढ्नुभएको छ र उहाँकोमा युनिभर्सिटीमा पढाएको अनुभव छ. युनिभर्सिटीमा उहाँले एचओडी गरेको अनुभवहरू छ र अनुभवी अनि एकदम ग्रासरुट्समा जोडेको गाउँमा जोडेको व्यक्ति हुनुहुन्छ, युवा हुनुहुन्छ. मैले अनि सिङ्गर गायकर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, म्युजिक कम्पोजर सबै हो. उहाँ धेरै मल्टी ट्यालेन्टेड यङ युवा हुनुहुन्छ र जोम सालगारी निर्वाचन क्षेत्रलाई
लोकल वहाँ त्यहाँ जुमको जोरथाङ हुनुहुन्छ लोकल क्यान्डिडेट धेरै एउटा सोसियल वर्कमा उहाँ धेरै इन्भल्भ व्यक्ति अनि धेरै उहाँले उहाँ धेरै अध्ययन गर्नुभएको राम्रो एउटा उम्मेदवार सृजन एक्सन पार्टीले जुम सालगारी निर्वाचन क्षेत्रलाई दिएको छ र उहाँको नेतृत्वमा जुन सालगारीको धेरै तरक्की विकास हुनेछ भन्ने हामीलाई विश्वास छ र उहाँ जस्तो क्यान्डिडेट पाउँदाखेरि अवश्य पनि जुम सालगारीका सबै नागरिकहरू उत्साहित हुनुहुन्छ खुसी हुनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ र यो तरिकाले हामीले क्यान्डिडेट डिक्लेयर गरेको छौँ र कौशल लोहागानज्यूलाई पनि तपाईँहरूको ठुलो समर्थन सपोर्ट हुनेछ भन्ने हामीलाई विश्वास छ र नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रबाट पार्टीको उम्मेदवार श्री महेश राईज्यू हुनुहुन्छ र महेश राईज्यू पार्टीको स्पोक्स पर्सन पनि हुनुहुन्छ तपाईँ सबले चिन्नुहुन्छ र महेश राईज्यूको क्वालिफिकेसन बिएएलएलबी हो र उहाँले सिक्किम युनिभर्सिटीबाट बिएएलएलबी गर्नुभएको छ र उहाँ सिक्किम युनिभर्सिटीको प्रेसिडेन्ट पनि उहाँले सम्हाल्नु भएको छ र उहाँ पढ्नुमा अध्ययनमा अति नै राम्रो र सिक्किम युनिभर्सिटीको ल डिपार्टमेन्टको 2019 को गोल्ड मेडलिस्ट हुनुहुन्छ अनि स्टुडेन्ट अफ द इयर सिक्किम युनिभर्सिटीबाट उहाँले पाउनुभएको छ उहाँ एउटा राम्रो हुनुहुन्छ र उहाँहरूको एलएलबी गर्दाखेरि उहाँको उहाँले इन्टर्नसिप उहाँको नेसनल वुमेन काउन्सिल वुमेन कमिसन दिल्लीमा उहाँले गर्नुभएको छ र लिगल रिसर्चहरू उहाँले धेरै गर्नुभएको छ अनि उहाँ धेरैवटा सोसियल वर्करमा उहाँ इन्भल्भ हुनुहुन्छ विशेष गरेर ब्लड डोनरको रूपमा उहाँलाई धेरै चिनिन्छ अनि उहाँ धेरैवटा अवार्डहरू धेरैवटा उहाँले डिबेटहरूमा उहाँले जित्नुभएको छ र उहाँले उहाँ एनएसएसमा पनि हुनुहुन्थ्यो र ग्रुप लिडर एनएसएसको हुनुहुन्थ्यो प्यारालिगल भलन्टियरमा उहाँले काम गर्नुभएको छ र यसरी उहाँ यङ युवा हुनुहुन्छ बिलो 30 इयर्स उहाँको एज र उहाँ एउटा बिएएलएलबी क्वालिफाइड हुनुहुन्छ र यसरी पार्टीले नाम्ची सिङ्गिथाङको लागि अति नै राम्रो युवा अनि ज्ञानी विद्वान युवालाई उम्मेदवारको रूपमा सृजन एक्सन पार्टीले उतारेको छ र नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रबाट भरपूर सृजन एक्सन पार्टीलाई तपाईँले सहयोग गर्नुहुनेछ र महेश राईज्यूलाई भारी मतले विजय गराउनुहुनेछ भन्ने हामीलाई विश्वास छ नामथाङ रातिपानी निर्वाचन क्षेत्रबाट हाम्रो पार्टीको उम्मेदवार हरिश्चन्द्र छेत्रीज्यू हुनुहुन्छ उहाँलाई पार्टीले उम्मेदवारको रूपमा उतारेको छ र उहाँलाई नामथाङ निर्वाचन क्षेत्रबाट नचिन्ने कोही छैन र एसकेएम पार्टीलाई 2019 विजय दिलाउनुमा विजय गराउनुमा उहाँको सबभन्दा ठुलो अहम भूमिका छ र आज उहाँ सृजन एक्सन पार्टीमा हुनुहुन्छ र उहाँ एउटा उद्यमी हुनुहुन्छ अन्टरप्रेनर हुनुहुन्छ र उहाँको विशेष गरेर उहाँ एकदम ग्रासरुटसँग जोडिएको अनि अति नै राम्रो उहाँ भलिबल प्लेयर हो र उहाँ सिक्किम मात्रै नभएर सिक्किमदेखि बाहिर उहाँलाई धेरै नै उहाँलाई बोलाएर लगिन्थ्यो उहाँलाई बढो गर्थ्यो प्लेयर र सिक्किममा अति नै प्रचलित नाम उहाँको भलिबलको क्षेत्रमा छ र उहाँ भलिबल खेलाडी हो साथै उहाँ पोल्ट्री बिजनेसमा हुनुहुन्छ र पोल्ट्री फार्मरको रूपमा पनि चिनिन्छ र पोल्ट्रीको अन्टरप्रेनरको रूपमा पनि उहाँलाई चिनिन्छ र उहाँको कारणले गर्दाखेरि आज करिबन 200 परिवारहरूलाई उहाँले उहाँ मार्फत कुखुरा पाल्ने गर्छ पोल्ट्री पाल्ने गर्छ र उहाँ एउटा पोल्ट्रीको राम्रो फार्मर साथसाथै अन्टरप्रेनर हुनुहुन्छ उहाँले महिनामा 12,000 भन्दाखेरि ज्यादा कुखुराहरू पाल्ने गर्नुहुन्छ र उहाँको ठुलो बिजनेस पनि उहाँले इस्टाब्लिस गर्नुभएको छ अनि उहाँ एकदम साधारण परिवारबाट आएर उहाँको मेहनत उहाँको लगन उहाँको परिश्रमले आज उहाँ त्यो उचाइमा पुग्नुभएको छ भने उहाँले डाइरेक्ट इम्प्लोइमेन्ट पनि धेरैजनालाई उहाँले इम्प्लोइमेन्ट दिएको छ रोजगार दिएको छ र उहाँ रोजगार माग्ने होइन तर रोजगार क्रिएट गर्ने उहाँ हुनुहुन्छ यसरी उहाँ एकदम राम्रो उद्यमी राम्रो एउटा कृषक ग्रासरुट गाउँमा जोडेको गाउँको दुःख सुख बुझेको
गाउँको अभावमा हुर्केको बढेको उहाँ हुनुहुन्छ र उहाँ अनुभवले परिपक्व दुःख झेलेको दुःख सहेको उहाँ व्यक्ति हुनुहुन्छ र उहाँले त्यस्ता परिवारबाट आएर पनि बिजनेसमा व्यापारमा पनि धेरै ख्याति प्राप्त गर्नुभएको छ र एउटा असल माटोसँग जोडेको गाउँको अवस्था बुझेको अनि गाउँले जीवन सँग रमाउने व्यक्तित्व श्री हरिश्चन्द्र छेत्रीज्यूलाई पार्टीले उम्मेदवारको रूपमा उतारेको छ र नामथाङ रातेपानीले उहाँकै आह्वानमा 2019 एसकेएम पार्टीलाई जिताएको भने उहाँको नेतृत्वमा अवश्य पनि सृजन एक्सन पार्टीको त्यहाँ जित हुनेछ भन्ने हामीलाई विश्वास छ र नामथाङ रातेपानी क्षेत्रबाट उहाँलाई भरपूर सहयोग मिल्नेछ भन्ने हामीलाई विश्वास छ र खामदोङ सिङताम निर्वाचन क्षेत्रबाट पार्टीले श्रीमती सुमती छेत्री ज्यूलाई पार्टीले उम्मेदवारको रूपमा घोषणा गरेको छ उतारेको छ र उहाँ स्टेट ब्याङ्क अफ सिक्किममा 27 वर्षसम्म उहाँले सर्भिस गर्नुभयो र 27 वर्षसम्म लामो जब गरेर उहाँले भिआरएस लिनुभयो भोलेन्ट्री रिटायरमेन्ट स्वइच्छाले उहाँले नोकरी त्यागेर उहाँ समाजसेवा अनि राजनीतिमा हुनुहुन्छ र उहाँ खस समुदाय पूर्व जिल्लाको अध्यक्ष पनि उहाँले 2020-21 गर्नुभएको छ र उहाँ एकजना कवियत्री पनि हुनुहुन्छ र सिक्किम नेपाली साहित्य परिषदसँग उहाँ जोडिएको व्यक्तित्व हुनुहुन्छ र उहाँ लेखनमा हगि कविता निबन्ध उहाँ लेख्नुहुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि उहाँले ख्याति प्राप्त गर्नुभएको छ साथै उहाँले एम्बेसेडर अफ पिस अवार्ड पनि उहाँले थाइल्यान्डबाट पाउनुभएको छ र उहाँ युनिभर्सल पिस फेडरेसनसँग पनि लामो समयसम्म जोडिएर उहाँले काम गर्नुभएको छ उहाँ एउटा राम्रो असल समाजसेवक गभर्मेन्ट सरकारी काम गर्दाखेरि जब गर्दा उहाँले इमान्दार लगनसँग काम गर्नुभएको अनि उहाँले यसरी धेरैवटा विशेष गरेर नारी उत्थान नारी सम्बन्धित नारी सशक्तिकरणमाथि उहाँको ज्यादा उहाँको ज्ञान छ र उहाँले यस दिशामा उहाँले धेरै कामहरू गर्नुभएको छ र उहाँले यसमा धेरैवटा दार्जिलिङ सिक्किमबाट उहाँले अवार्डहरू पनि पाउनुभएको छ एउटा सक्षम नारी अनुभवी नारी अनि साहित्यसँग जोडेको है साहित्यलाई माया गर्नुहुने उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ र उहाँ एउटा अनुभवले परिपक्व एउटा नारीलाई पार्टीले सिङताम खामदोङ निर्वाचन क्षेत्रबाट उम्मेदवार दिएको छ र उहाँलाई पनि सिङताम खामदोङले स्वागत गर्नुभएको छ र उहाँलाई तपाईँले विजय गराउनुहुनेछ र उहाँको अनुभव उहाँको ज्ञानलाई तपाईँले प्रयोगमा आफ्नो क्षेत्रको विकासमा प्रयोगमा ल्याउनुहुनेछ भन्ने हामीलाई विश्वास छ र उहाँले सिनो एकाउन्ट्सहरू उहाँले डिल गर्नुभएको र यसरी उहाँ सुमती छेत्री म्याडम हुनुहुन्छ अप्पर तादुङ निर्वाचन क्षेत्रबाट श्री रवि गुरुङज्यूलाई पार्टीले उम्मेदवारको रूपमा घोषणा गरेको छ र सिक्किमभरि जसको पनि महेन्द्रको गाडी छ रवि गुरुङज्यूलाई सिक्किममा नचिन्ने व्यक्ति कोही पनि छैन र उहाँले सिक्किमको यो सेक्टर्समा मोटर भेहिकल सेक्टर्समा उहाँलाई नचिन्ने व्यक्ति बिरलै होला र उहाँले उहाँ यहीँ तादुङबाट हुनुहुन्छ ओरिजिनल तादुङको रेसिडेन्ट हुनुहुन्छ र उहाँले आफ्नो शिक्षा आर्जन गरे पश्चात उहाँले महेन्द्र एन्ड महेन्द्रमा उहाँले काम गर्नुभयो र प्राइभेट सेक्टर्समा उहाँले लामो समय काम गर्नुभयो र त्यहाँनिर उहाँ जेनरल म्यानेजरको पदसम्म उहाँ हुनुहुन्थ्यो जेनरल म्यानेजर हुनुहुन्थ्यो जिएम हुनुहुन्थ्यो र उहाँले जिएमको पदलाई त्यागेर उहाँ राजनीतिमा आउनुभएको छ र सृजन एक्सन पार्टीको उहाँ फाउन्डिङ मेम्बर हुनुहुन्छ र साथै अहिले हाम्रो पार्टीको गान्तोक जिल्लाको वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँ प्राइभेट सेक्टर्समा को दुःखहरू उहाँलाई थाहा छ प्राइभेट सेक्टर्समा उहाँले लामो समयसम्म काम गरेको कारणले गर्दाखेरि
प्राइवेट सेक्टर्समा काम गर्नेको अवस्था कस्तो छ, कहाँ दुःख तकलीफ छ भन्ने कुराहरू चाहिँ उहाँलाई पुरा पुरा ज्ञान भएको व्यक्ति हुनुहुन्छ। र प्राइवेटमा यसरी लामो समय काम गरेको एउटा अनुभवले परिपक्व अनि सारा सिक्किमको मान्छेको अवस्थाहरू बुझेको, उहाँकोमा गाडी लिनु आउँदा गाडी लाँदाखेरि ती जम्मै कुराहरू उहाँलाई यो कुराहरू अनुभव छ। र एकजना अनुभवी व्यक्ति गान्तोकबाट तादुङबाट यसरी यहीँ जन्मिनु भएको, यहीँ हुर्केको, यहीँ पढेको र एउटा अनुभवी व्यक्तिलाई उहाँ पार्टीले सिटिजन एक्सन पार्टीले आफ्नो उम्मेदवारको रूपमा दिएको छ र अप्पर तादुङले पनि उहाँलाई विजय गराउनुहुनेछ भन्ने हामीलाई विश्वास छ र उहाँ तपाईँको घर घरमा आउनुहुनेछ, तपाईँलाई सबैलाई भेटघाट गर्नुहुनेछ। आरिथाङ निर्वाचन क्षेत्रबाट श्री रिक्किस प्रधानलाई पार्टीले आफ्नो उम्मेदवार घोषणा गरेको छ र रिक्किस प्रधान तपाईँहरू जो पनि सिक्किमबाट रम्फू चेकपोस्ट भएर बाहिर जानुहुन्छ अनि तपाईँले ठुलो त्यहाँनिर बोर्ड देख्नुहुन्छ बाटोमा रिक्किस किचन रिक्किस रेस्टुरेन्ट भनेर र रिक्किस रेस्टुरेन्टको अनर हो, उहाँ एउटा राम्रो उद्यमी अन्टरप्रेनर हुनुहुन्छ अनि उहाँको रम्फूमा उहाँले जहाँ उहाँले रेस्टुरेन्ट बनाउनु भएको छ त्यो उहाँ त्यहाँ जानुभन्दा अगाडि त्यो जग्गा चाहिँ एकदमै नेग्लेक्टेड जग्गा हो, त्यहाँनिर केही पनि थिएन अनि उहाँले त्यो जग्गालाई बनाएर आज यति सुन्दर रेस्टुरेन्ट बनाएको छ र सबभन्दा ज्यादा राम्रो चल्ने रेस्टुरेन्ट हो र उहाँ आरिथाङबाट हुनुहुन्छ र उहाँले पारिवारिक दुःखको कारणले गर्दाखेरि उहाँले सानोमै शिक्षालाई छोड्नुभयो, पढ्दा पढ्दै उहाँले छोडेर उहाँ जापानमा गएर टोकियोमा उहाँले 8 वर्षसम्म उहाँले काम गर्नुभयो र जापानको टोकियोमा उहाँ 8 वर्ष बस्नुभयो। त्यस पश्चात आएर उहाँले सिक्किममा आएर अब जब दिनको लागि उहाँले जब क्रिएटर हुनुको लागि उहाँले सानो बिजनेस स्टार्ट गर्यो, रेस्टुरेन्ट स्टार्ट गर्यो र त्यो हुँदै हुँदै उहाँ रम्फूमा पुग्नुभयो। रम्फूमा सबभन्दा सुन्दर अति नै स्वादिष्ट खानाहरू पाउने भोजन पाउने उहाँले रेस्टुरेन्ट बनाउनु भयो र रम्फूमा यो रेस्टुरेन्टमा रेभोल्युसन ल्याउने यो यस्तो रेस्टुरेन्ट एउटा स्ट्यान्डर्डको राम्रो रेस्टुरेन्ट बनाउने उहाँ त्यहाँनिर पाएनर हुनुहुन्छ र उहाँले अहिले 12 जनाभन्दा ज्यादा युवाहरूलाई उहाँले रोजगार दिनुभएको छ र उहाँ यसरी मेहनत गरेर है घरको प्रब्लमको कारणले गर्दाखेरि सानै उमेरमा शिक्षालाई छोडेर पनि जापानमा गएर बसेर आज उहाँ आएर यसरी राम्रो सक्सेसफुल अन्टरप्रेनर हो र उहाँ अन्टरप्रेनरको सेक्टर्समा उहाँले एउटा नयाँ उचाइ हासिल गरेको छ। त्यस हासिल उचाइ हासिल गरे पश्चात होइन राजनीति सप्रेन भने केही पनि हुँदैन, राजनीति ठिक हुनुपर्छ भन्ने सोच राखेर रा, उहाँ आज पोलिटिक्समा आउनुभएको छ र सिटिजन एक्सन पार्टीको उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ आरिथाङ निर्वाचन क्षेत्रबाट उहाँलाई उम्मेदवार पार्टीले घोषणा गरेको छ र आरिथाङ निर्वाचन क्षेत्रले है उहाँलाई साथ दिनुहुनेछ र तपाईँको घर घरमा उहाँ आउनुहुँदैछ, तपाईँलाई भेट्नुहुनेछ र आरिथाङ निर्वाचन क्षेत्रले उहाँलाई विजय गराउनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास छ र यसरी त हुनहार एकजना युवा रकिस प्रधान हामीले सृजना एक्सन पार्टीले उम्मेदवारको रूपमा आरिथाङबाट घोषणा गरेको छ। अप्पर बुर्तुक निर्वाचन क्षेत्रबाट सबैभन्दा अनुभवी सबैभन्दा असल पुलिस अफिसरको रूपमा सारा सिक्किममा चिनिएको इन्सपेक्टर जेनरल आइजीको पदबाट रिटायर हुनुभएको श्री भीमकुमार तामाङज्यू जो बिके तामाङ भनेर ज्यादा सिक्किममा प्रचलित छ चिनिन्छ र उहाँ आइपिएस अफिसर हुनुहुन्थ्यो र उहाँलाई आइपिएस श्री भीम कुमार तामाङ आइपिएसलाई पार्टीले उम्मेदवार घोषणा गरेको छ र उहाँ एलएलबी गर्नुभएको साथै एमबिए उहाँले आइआइबिएम पटनाबाट उहाँले गर्नुभएको, उहाँले इन्टरनेसनल पुलिस टास्क फोर्समा उहाँ हुनुहुन्थ्यो, युएन मिसनमा हुँदाखेरि उहाँले बोस्निया कोसोभो त्यहाँनिर उहाँले आफ्नो सर्भिस दिनुभएको, एउटा पिस किपिङ फोर्सको रूपमा उहाँले त्यहाँ काम गर्नुभएको र उहाँले पुलिस मेडल फर मेरिटोरियस सर्भिस उहाँले पाउनुभएको छ प्रेसिडेन्ट अफ इन्डियाबाट र उहाँ साहित्यमा पनि उहाँ रुचि राख्ने व्यक्ति हुनुहुन्छ
अनि जहिलेसम्म पुलिस अफिसर रहनुभयो सम्बन्धमा उहाँको करियर आफ्नो करियर एकाउन्ट्स अफिसरबाट उहाँ सुरु गरे तापनि बादमा आएर पुलिसमा आउनुभयो र पुलिसमा आएर आइजीसम्म उहाँ पुगेर रिटायर हुनुभएको र उहाँ एउटा राम्रो सक्षम पुलिस अफिसर अति नै राम्रो जेन्टल पुलिस अफिसरको रूपमा उहाँले सारा सिक्किममा काम गर्नुभएको छ अनि हिजो पुलिस अफिसर हुँदाखेरि उहाँ निष्पक्ष एउटा पुलिस अफिसरको रूपमा उहाँले काम गर्नुभएको छ र उहाँको त्यो छवि बनाउनु भएको छ कहिले पनि रुलिङ पार्टीको दबाबमा आएर हगि उहाँले कहिले पनि कानुनलाई दबाउने कामहरू कहिले पनि गर्नु भएन र उहाँले आफ्नै सरकारबाट पनि गलत कुरालाई निर्देशन आउँदाखेरि गलतलाई गलतै भनेर शिर खडा गर्नुभएको अनि उहाँले गलतलाई उहाँले विरोध गर्दाखेरि उहाँले भन्ने गर्नुहुन्छ उहाँको सुटकेस चाहिँ कहिले पनि घरमा खोल्थेन भनेर सबभन्दा ज्यादा उहाँको यो करियरमा उहाँले सत्य कुरा बोल्दाखेरि उहाँलाई भिक्टिमाइज ट्रान्सफर पनि गरिएको र पोलिटिक्स ठिक भयो भने मात्रै सब कुछ ठिक हुनु हुन्छ र जति नै राम्रो सोच विचार राखेर पुलिस अफिसर भए तापनि ब्युरोक्रेट भए तापनि टेक्नोक्रेट भए तापनि जबसम्म पोलिटिक्स ठिक हुँदैन केही पनि ठिक हुँदैन भन्ने विचार राखेर उहाँ सिटिजन एक्सन पार्टीको सिद्धान्त कार्यक्रम पोलिसिस मन पराएर रुचाएर उहाँ सुरुवातदेखि नै हुनुहुन्छ र उहाँको म्याडम उहाँको वाइफ हाम्रो पार्टीको डिस्ट्रिक्टको प्रेसिडेन्टको रूपमा हुनुहुन्छ उहाँ जब रिटायर्ड हुनुभयो म्याडम त्यति बेलादेखि हुनुहुन्छ पार्वती योञ्जन म्याडम अनि त्यस पश्चातमा बिके तामाङजी पनि रिटायर हुनु रिटायर भए पश्चात उहाँले पोलिटिक्समा इन्ट्रेस्ट राखेर आउनुभएको छ काम गर्नुहुन्छ हाम्रो पार्टीमा हुनुहुन्छ र अप्पर बुर्तुकलाई एउटा राम्रो एउटा उम्मेदवार पार्टीले चयन गरेको छ र उहाँलाई तपाईँहरूको सबले समर्थन दिनुहुनेछ अप्पर बुर्तुकले उहाँलाई विजय गराउनुहुनेछ भन्ने पार्टीलाई विश्वास छ र यसरी पार्टीले उहाँलाई घोषणा गरेको छ र गान्तोक निर्वाचन क्षेत्रबाट श्री दाउछु लेप्चाज्यूलाई पार्टीले उम्मेदवार घोषणा गरेको छ उहाँ सबले चिन्नुहुन्छ उहाँ पूर्व मन्त्री पूर्व विधायक हुनुहुन्छ र उहाँले 5 वर्ष रिन्छेनबुङ निर्वाचन क्षेत्रबाट उहाँ विधायक हुनुहुन्थ्यो त्यस बादमा उहाँ मन्त्री गर्नुभयो र बादमा आएर उहाँ यक्सम टासिडिङ निर्वाचन क्षेत्रमा उहाँले विजय हासिल गर्नुभयो र पार्टीले एउटा अनुभवी नेता जो यहाँ टिएनए पढ्नुभएको र टिएनए पढ्नुभएको त्यस कारणले गर्दाखेरि उहाँ अलिकति दूरदर्शी नेता हुनुहुन्छ अनि गान्तोक बिएल निर्वाचन क्षेत्र भएको कारणले गर्दाखेरि एउटा हामीसँग पूर्व मन्त्री अनुभवी मन्त्री उहाँ पनि सिक्किममा साँच्चै राजनीतिक सुधार पोलिटिकल रिफर्म्स हुनुपर्छ भन्ने एउटा सोच राख्ने एउटा नेता हुनुहुन्छ अनुभवी नेता हुनुहुन्छ यङ लिडर हुनुहुन्छ उहाँले आफ्नो करियर एज अ टिचरको रूपमा सुरु गर्नुभएको र उहाँले गान्तोक निर्वाचन क्षेत्र एउटा अनुभवी पोलिटिकल्ली म्याच्युर्ड एउटा नेता पार्टीले उम्मेदवारको रूपमा उतारेको छ र गान्तोकबाट गान्तोकको विशेष गरेर सबैजना व्यापारी बुद्धिजीवी वर्ग युवाहरू लागेर तपाईँले श्री दाउछु लेप्चाज्यूलाई विजय गराउनुहुनेछ भन्ने हामीलाई पार्टीलाई विश्वास छ र एउटा अनुभवी नेता हामीले यसरी चयन गरेका छौँ र जङ्गु निर्वाचन क्षेत्रबाट श्री जर्बु छिरिङ लेप्चाज्यू पार्टीको उम्मेदवारको रूपमा पार्टीले घोषणा गरेको छ उतारेको छ र उहाँ टिचर हुनुहुन्थ्यो ग्रेजुएट टिचर र उहाँले भिएरएस लिएर उहाँले पनि शिक्षण पेसालाई त्यागेर राजनीति ठिक भयो भने मात्रै एजुकेसन सिस्टमलाई ठिक हुनु गर्नु सकिन्छ भन्ने सोच राखेर उहाँले एउटा शिक्षा पेसालाई पनि उहाँ छोडेर आउनुभएको र उहाँले बेस्ट टिचर एवार्ड उहाँले पाउनुभएको स्टेटको टिचरको कमेन्डेसन एवार्ड पाउनुभएको उहाँले हेडमास्टर इन्चार्ज गर्दाखेरि उहाँले स्कुलको धेरै तरक्की गरेको प्रोग्रेस गरेको छ उहाँ मास्टर्स इन पोलिटिकल साइन्स हो मास्टर्स इन सोसियल वर्क पनि मास्टर्स गर्नुभएको साथै एमएड सिक्किम युनिभर्सिटी एमएड गर्नुभएको र टिचर पनि काम गर्नुभएको हेडमास्टरको रूपमा पनि काम गर्नुभएको र सोसियल अति नै सोसियल गाउँसँग जोडेको जङ्गु निवासी हुनुहुन्छ र उहाँले गाउँमा धेरै सोसियल वर्कहरू गर्नुभएको छ अनि उहाँले जुन जुन स्कुलमा उहाँले काम गर्नुभएको छ त्यो जम्मै स्कुलले उहाँलाई अहिले पनि कुरा गर्छ हामी जहाँ जान्छौँ जर्बु सर भनेर उहाँलाई सबले चिन्छ
र जर्बु सर भने अति नै फेमस व्यक्ति हुनुहुन्छ अनि जंगुले सबभन्दा ज्यादा मन पराएको जंगुले मन पराएको रुचाएको जंगुले चाहेको उम्मेदवार फ्रेश क्वालिफाइड अनि जंगुको आत्मालाई बुझेको जंगुको दुःख तकलीफलाई बुझेको एकजना राम्रो उम्मेदवार पार्टीले घोषणा गरेको छ र जंगु उहाँको उम्मेदवारितासँग अति नै खुसी छ र आज हामीलाई धेरै धेरै जंगुबाट फोन आयो र सही उम्मेदवार तपाईले पठाइदिनु भयो भनेर भन्दै थियो र जंगुमा उहाँको जित निश्चित छ र जंगुवासीले रुचाएको मन पराएको व्यक्ति पार्टीको उम्मेदवार छ र अनुभवले परिपक्व पार्टीको सृजन एक्शन पार्टीको संस्थापक सदस्य हुनुहुन्छ र उहाँ अहिले नर्थ मंगन डिस्ट्रिक्टको वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्छ यसरी पार्टीले उहाँलाई उम्मेदवार बनाएको छ अनि नाम्चेबुङ निर्वाचन क्षेत्रबाट श्री सेभरिन राईज्यूलाई पार्टीले उम्मेदवार बनाएको छ र उहाँ सेभरिन राईज्यू उहाँ जिल्ला पञ्चायत गर्नुभएको अनि उहाँको ग्रेजुएसन उहाँले ग्यान्टोक नरबहादुर भण्डारी डिग्री कलेजबाट बिए गर्नुभएको उहाँले हलिक्रस तादुङमा पढाउनु भएको टिचिङ गर्नुभएको अनि उहाँको एउटा राम्रो वा शिक्षक हुनुहुन्थ्यो अनि हलिक्रस स्कुलमा उहाँले पढाउँदाखेरि उहाँको विद्यार्थीहरू आज धेरै सक्सेसफुल भएको छ उहाँहरू आफ्नो आफ्नो फिल्डमा प्रोफेसनमा उहाँहरू धेरै नै उहाँले तरक्की गरेको छ उहाँको स्टुडेन्टहरू र उहाँ 2014 एक्टिभ पोलिटिक्समा हुनुहुन्छ र उहाँको 10 वर्ष एक्टिभ पोलिटिक्समा उहाँको समय बितिसकेको छ र सक्रिय राजनीतिमा हुनुहुन्छ उहाँ रिफर्म कलदेखि हाम्रो पार्टीको संस्थापक सदस्य हुनुहुन्छ र गाउँमा जोडेको गाउँसँग एकदमै जोडिएको अनि उहाँ एकजना क्रिस्चियन भएको कारणले गर्दाखेरि उहाँ अति नै धार्मिक विचार सोच राख्नुभएको युवा हुनुहुन्छ यङ हुनुहुन्छ अनि उहाँले गाउँमा प्रत्येक एनजिओसँग जोडेर प्रत्येक गाउँको दुःख तकलिफ बुझेको अनि जिल्ला पञ्चायतभन्दा उत्कृष्ट उहाँले आफ्नो प्रदर्शन दिएको र साह्रै ज्यादा उहाँलाई जनताले रुचाएको अनि डाउन टु अर्थ जोसँग पनि उहाँ मिल्ने एकदम तल्लो त वर्गसँग पनि मिल्ने सबैजना मिल्ने युवाहरूसँग मिल्ने उहाँ एकजना राम्रो उम्मेदवार पार्टीले उतारेको छ र नाम्चेबुङ निर्वाचन क्षेत्रले पनि उहाँलाई पुरा सहयोग गर्नुहुनेछ उहाँलाई विजय गराउनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास छ र सेभरिन राई जस्ता यज्ञ काबिल उम्मेदवार पार्टीले तपाईँलाई दिएको छ र सङ्घको लागि एक मात्र सङ्घ जहाँ लामाहरूले भोट दिएर विधायक बनाउनु पर्नेछ र यहाँनिर छाम्पो नार्चो लेप्चा ज्यूलाई पार्टीले उम्मेदवार घोषणा गरेको छ युवा लामा हुनुहुन्छ उहाँ पश्चिम जिल्ला रिन्छेनमुङबाट हुनुहुन्छ रिन्छेनमुङ निर्वाचन क्षेत्रबाट र उहाँले उहाँ छाम 3 वर्ष बस्नुभएको 2016 लिएर 2018 उहाँ छाम बस्नुभएको 2018 लिएर उहाँले 2022 छाम्पो बुद्धिस्ट टिचरको रूपमा उहाँले काम गर्नुभएको अनि अति नै ज्ञानी अति नै राम्रो अनि मिठो बोलीचाली भएको अनि अहिलेको सङ्घको विधायक जस्तो हगे सबैलाई मुख छाड्ने होइन तर सबैलाई अँगाल्ने अनि उहाँको हरेक वचनमा साँच्चै नै भगवान् बुद्धकै वचन जस्तो उहाँको वचनहरू निस्किन्छ अति नै ज्ञानको कुरा गर्नुहुन्छ अनि उहाँलाई भेट्दाखेरि पनि साँच्चै नै एउटा शीतलता फिल गर्छ जसले पनि जसले उहाँसँग बातचितहरू गर्छ मृदुभाषी साँच्चै उहाँ लामा हुनुहुन्छ छाम बसेको अनि छाम्पो नार्चो लेप्चा यज्ञ अनि उहाँ राम्रो योग्य हामीले लामालाई पार्टीले सङ्घको उम्मेदवारको रूपमा उतारेको छौँ उहाँ मङ्गन रिङ्गिम सेडामा 2002 लिएर 2022 उहाँ त्यहाँनिर रहनुभयो त्यहीँ पढ्नुभयो त्यहीँ अध्ययन गर्ने त्यहीँ छाम्पोको काम गर्नुभयो र 20 वर्षसम्म मङ्गन रिङ्गिम सादा त्यहाँनिर सादामा उहाँले बस्नुभएको उहाँ त्यहाँ गुम्पामा बस्नुभएको र अति नै राम्रो सबले सिक्किमका लामाले रुचाएको मन पराएको उम्मेदवार सङ्घको लागि सृजन एक्सन पार्टीले घोषणा गरेको छ र सबै लामा साहबहरूले
लामाहरूले उहाँलाई सहयोग गर्नु नै छ, उहाँलाई विजय गराउनु नै छ र सङ्घको गरिमालाई तपाईँले उच्च राख्नु नै छ भन्ने हामीलाई विश्वास छ। र यसरी 14 जनाको उम्मेदवार पार्टीले घोषणा गरिसकेको छ र अब लोकसभा र रहेको विधानसभाको जतिवटा निर्वाचन क्षेत्रहरू छ पार्टीले चाँडै नै घोषणा गर्नेछ उम्मेदवार र पार्टीका हाम्रो सबै लिडर्सहरूलाई पर्खिदिने इन्तजार गर्ने अनुरोध गर्न चाहन्छु र सिक्किमे सम्पूर्ण नागरिकलाई तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि हामीले यसरी उम्मेदवार घोषणा गर्दाखेरि सबै तह सबै वर्गलाई हेरेको छौँ है। हामीले युवादेखि लिएर अनुभवी व्यक्तिहरू सबैजना लिएको छौँ, भोलि जो चाहिँ एउटा सन्तुलित सरकार बनिनु सकोस्, एउटा ब्यालेन्स गभर्मेन्ट हुन सकोस्, त्यो सरकारले त्यो गभर्मेन्टले सिक्किमको जुन चाहिँ आजको अवस्था छ त्यहाँदेखि सिक्किमलाई रेस्क्यु गर्नको निम्ति एउटा राम्रो टिम बनियोस् भनेर हामीले यसरी राम्रो राम्रो उम्मेदवारहरू घोषणा गरेको छौँ। अब उहाँहरूलाई जिताउने कामहरू सारा सिक्किमको नागरिकको तपाईँहरूलाई भिन्ती छ, तपाईँहरू माथि छ। सिक्किमको साँच्चै अवस्था तपाईँले सुध्रेको बदलेको हेर्नु चाहनुहुन्छ भने सृजन एक्सन पार्टी मात्रै विकल्प हो। सृजन एक्सन पार्टी बाहेक अन्य पार्टीबाट हो सरकार बनिनु सक्छ हगि, तर सिक्किमको अवस्था अझै जटिल भएर जान्छ, कठिन हुँदै जान्छ। र आज जति पनि सृजन एक्सन पार्टीमा आउनुभएको छ, जति जोडिनु भयो, साँच्चै सिक्किमलाई दिलले माया गरेर जोडिएकोहरू छ। आज न यहाँ पैसाको पैसा हेरेर जोडिएको छ, न यहाँनिर तपाईँको ठुल्ठुलो नेताहरू छ, ठुलो नेताको छत्र छायामा केही हुन्छ कि भनेर यहाँ न जोडिएको छ। तर यो त कजको लागि, सिक्किम प्योर सिक्किमको कजको लागि तपाईँ जोडिनु भएको छ र यसरी अझै पनि हामीसँग पार्टीमा धेरै धेरै जोडिनु हुनेछ र भोलि पनि हाम्रो पार्टीमा धेरैजना पार्टीमा जोइन गर्नुहुँदैछ। र अब सिक्किममा जुन तरिका लहर छ कि सुटुक्कै आम जनताले सल्लाह गरिसकेको छ, नागरिकले सल्लाह गरिसकेको छ सृजन एक्सन पार्टीलाई विजय गराउने, र यो विजय गराउने अभियानमा तपाईँहरू पनि लाग्नुहोस्, सहभागी बन्नुहोस् र सबै सबैजना तपाईँलाई यसरी साँझमा हाम्रो कुराहरू सुनिदिनु भएको तपाईँलाई धन्यवाद दिन चाहन्छु। र योपालि भोट सुटुक्कै नागरिकलाई, योपालिको भोट सुटुक्कै आफैलाई, तपाईँहरू जो बाहिर आँटले आउनु सक्नुहुन्न भने सुटुक्कै भोट चाहिँ नागरिकलाई दिनुहोस्। हामीले अति नै राम्रो घोषणापत्र वाचापत्र पनि हामीले निकालिसकेको छौँ, त्यो वाचापत्र तपाईँ घर घरमा हाम्रो कार्यकर्ताले लिएर आउनेछ, पार्टी वर्कर्सले भलन्टियरले लिएर आउनेछ, त्यसलाई सबैलाई अध्ययन गरिदिनुहोस्, पढिदिनुहोस्। हामी जति पनि कुराहरू लेखेको छ वाचापत्रमा, यो आउँदो 5 वर्षमा पुरा गर्ने वाचापत्रहरू छ, हामी जम्मै जम्मै पुरा गर्नेछौँ। यही तपाईँलाई वचन दिँदै हाम्रो 14 जना आजका उम्मेदवारहरूलाई तपाईँहरूको स्नेह माया तपाईँको रहोस्, तपाईँको सहयोग रहोस् हगि, तपाईँहरू सबैबाट केही न केही क्राउड फन्डमा उहाँहरूलाई पनि सहयोग पनि गरिदिनुहोस्। हामी क्लिन पैसाद्वारा हामी चुनाव लड्न चाहन्छौँ, कम्ती कमभन्दा कम्ती पैसामा चुनाव लड्न चाहन्छौँ। दुःख तकलिफहरू छ र सबैजनाले उहाँहरूलाई आफ्नो तपाईँको उम्मेदवार सोचेर आफ्नो निर्वाचन क्षेत्रबाट तपाईँले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100, 200, 300 रुपियाँसम्म तपाईँले क्राउड फन्डमा सहयोग पनि गरिदिने तपाईँहरूलाई अनुरोध गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।